म धेरै समय लिन्न श्रीमान, म अहिलेसम्म एक दिन पनि अस्पताल बसेको छैन, स्वस्थ नै मान्छे हुँ। पछिल्लो समय नियतवश सिर्जना गरिएको परिस्थितिमा मलाई कसरी च्याप्न खोजियो त्यसको सिलसिला जोड्न चाहन्छु। फिल्मको स्क्रिप्ट भन्छन् नि श्रीमान, जुन पहिल्यै तयार गरिन्छ र त्यसै अनुसार छायाङ्कन गरिन्छ। मेरो हकमा अदालतको प्रक्रिया बाहेक पहिल्यै लेखेको स्क्रिप्ट अहिले छायाङ्कन भइरहेको छ। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा टेकेर म विरुद्ध अनुसन्धान गरिएको हो भनिएको छ, जबकि समितिको प्रतिवेदनको पृष्ठ 449 सहकारीको बचत अपचलनमा मेरो संलग्नता पुष्टि हुने आधार र प्रमाण पाइएन भनिएको छ। विशेष समितिको सभापतित्व गर्नुहुने माननीयले प्रतिवेदन आएपछि सायद कुनै मिडियालाई अन्तर्वार्ता दिन छुटाउनु भएको छैन। उहाँले हर अन्तर्वार्तामा प्रतिवेदनले नभनेका कुरा दावी गर्दै यो गरिन्छ त्यो गरिन्छ भन्नुभयो। रवि लामिछाने विरुद्ध सहकारी ठगीमा मात्र होइन अरू कसुरमा पनि अनुसन्धान हुन्छ, मुद्दा चल्छ भन्नुभयो। एउटा जिल्लामा मात्र होइन विभिन्न जिल्लामा लगिन्छ भन्नुभयो। अनुसन्धान गरेर प्रतिवेदन ल्याउने संसदीय विशेष समितिको सभापतिले नै सिर्जना गरिदिएको प्लटमा नै अहिले छायाङ्कन भइरहेको हो कि श्रीमान? जे जे भन्नुभएको थियो सबै कुरा पुरा भएर अहिले म 56 दिनदेखि हिरासतमा छु। सम्मानित अदालतमा म पटक पटक म्याद थपको सन्दर्भमा आएको छु। बहस पनि राम्रो हुन्छ, तर अहिलेसम्म अदालत घटना साँची मात्रै भइरहेको त होइन भन्ने अनुभूति गरेको छु। मैले यसो भनेर अदालतप्रतिको विश्वास घटाएको होइन, उस्तै आस्था र सम्मान छ। अहिले त बच्चा बच्चाले नै भन्न थालिसके कि रवि लामिछानेलाई दुःख दिने नियतमै यो सब भइरहेको हो, तर अदालतले सायद त्यही कुरा बुझेन वा प्रक्रिया नै यस्तै हो। चितवनको घटना त अत्यन्त दुःखदायी भयो, त्यसपछि अझै बढी गम्भीर भए। मलाई एक किसिमको भय भयो षड्यन्त्रको, यो हदको राजनीतिक षड्यन्त्र। न्यायाधीश पौडेलले भने, प्रहरीले अनुसन्धान गर्दैछौँ भनेपछि अदालतले म्याद थपका सन्दर्भमा कानुन अनुसार गर्ने हो। तपाईँ मन्त्री भइसकेको व्यक्ति कानुन र प्रक्रिया बुझ्नुभएकै छ। सामान्य व्यक्तिलाई अनुसन्धानको प्रक्रिया जसरी चल्छ त्यसरी नै। फरक किसिमले गर्नुपर्ने अवस्था भए गर्नु पनि पर्छ। मुख्य कुरा कानुन प्रमाण र दोषीपछि अब मुद्दा आउँदा के हुन्छ त्यो हेर्न बाँकी छ। साक्षीको रूपमा भन्दा पनि अदालतले अनुसन्धान अगाडि बढाउनुहोस् भनेर कानुन अनुसार म्याद थप गर्ने हो, त्यसमा हाम्रो नियन्त्रणमा तपाईँको स्वास्थ्य र मानव अधिकारका कुरामा हुन्छ। न्यायाधीश पौडेलको भनाइपछि सभापति लामिछानेले अगाडि भने, एउटा मान्छेमाथि नभएको र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले भनेभन्दा बाहिर गएर मुद्दा लगाउन अनुसन्धान गरिएको छ। एउटा जिल्लामा नभएर विभिन्न जिल्लामा जाहेरी हाल्न लगाइएको छ, त्यसैका आधारमा बयानका लागि भनेर जिल्ला जिल्ला घुमाइएको छ। यसलाई अदालतले नोटिसमा लिएको त होला नि भने जस्तो लाग्छ, तर जब म्याद थपिन्छ अनि मैले अघि भने नि, यो कथामा सम्भवत मध्यान्तरसम्म जे जे भनियो त्यही त्यही गरियो, मध्यान्तरपछि पनि भने अनुसार नै गर्छौँ भन्दैछन्। संसारभर पीडितले पीडकलाई सी यु इन कोर्ट भन्छन्, तर नेपालमा चाहिँ योजनाकार र पीडकले अदालतमा त आइजो अनि देखाउँछु भन्छन्। मेरो हकमा पनि यस्तै भइरहेको भनिएको छ, भइरहेको छ। यहाँबाट यहाँ पुग्छौँ अनि अदालतमा हामी हेर्छौँ भनिएको छ। यो कथाको लेखक जसले मध्यान्तरसम्म लेखेका सबै कुरा पुर्याएको छ। ठाउँ ठाउँमा उजुरी पर्छ, अनुसन्धान हुन्छ, बयान गराइन्छ, जिल्ला घुमाइन्छ, यति दिन थुनिन्छ। संसदीय छानबिन समितिका सभापति मात्र होइन, सरकारमा रहेर जसले सार्वजनिक रूपमा जे जे हुन्छ गरिन्छ भनेका थिए तिनीहरूले सबै पुर्याएका छन् श्रीमान। अनुसन्धानका क्रममा बिरामीको बहाना बनाएर अस्पताल बस्ने प्रवृत्ति रोक्न गृहमन्त्री हुँदा मैले नै एउटा नियम बनाएको थिएँ। त्यो नियम मैले पालना गर्नुपर्छ भनेर बिरामी हुँदा पनि म अस्पताल गएको छैन। सरकारी अस्पतालकै डाक्टरले भर्ना हुनुपर्छ भन्नुभयो। परिवार, आफन्त र भेटघाट गर्ने पार्टीका साथी र शुभेच्छुकले पनि स्वास्थ्यको कुरामा अनदेखा नगर्नुहोस् भनिरहनु भएको छ। आन्तरिक केही समस्या भएको होला, तर म अस्पतालमै बस्नुपर्ने गरी बिरामी भएको छैन। आत्मबल दह्रो हुँदा शरीरले केही समय थप थेक्छ।
म यतिका दिन हिरासतमा बसिसके। म हिरासतमा बसेकै कारण सरकारी पक्षले मैले नष्ट गर्न सक्ने कुनै प्रमाण फेला पार्यो र मलाई नथुनेको भए त बर्बाद हुने रहेछ भन्ने कुनै तथ्य पाइयो। मलाई नथुनेको भए यो चाहिँ प्रमाण नपाइने रहेछ भन्ने केही कुरा भेटियो। थुनिएका कारण यो चिज बस्यो, यो प्रमाण सुरक्षित भयो भन्ने केही रह्यो। प्रमाणका रूपमा दाबी पुग्ने एउटा मात्र कुरा भेटिएको भए म सन्तुष्ट भएर हिरासतमै बस्थेँ होला, तर केही छैन। मैले ऋण लिएको प्रमाण देखाइदेऊ, म सबै चिज छोड्छु भनेको आज 217 दिन भएछ, तर न संसदीय समितिमा प्रमाण दिइयो न अनुसन्धान अधिकारीलाई। बयानका क्रममा ल्याउँछन् कि भन्ने लागेको थियो तर ल्याएनन्। यति ठुलो प्रतिशोधलाई सबैले देखेको भएर पनि श्रीमानप्रति अलि बढी आशा गरेको हुँला। यो मेरो ओभर एक्सपेक्टेसन पनि हुन सक्ला। एउटा व्यक्तिलाई यति धेरै अन्याय किन गर्छौ भनेर पृथक आदेश आउँछ कि भन्ने आश हो श्रीमान। धन्यवाद।